हेलो एभ्रिवान म इराज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब फिजिक्सबाट प्रोजेक्टाइल मोसनको लेक्चर 3 गर्न गइरहेको छौं र यो भन्दा अगाडि हामीले 1 र 2 गरिसकेका छौं। एन्ड फर्दर मोर दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट और सेन्सिटिभ लेक्चर। मतलब के भने पार्ट 1 र पार्ट 2 नहेरिकन यदि डाइरेक्ट 3 मा आइन्छ भने फेरि केही पनि बुझिन्न, समयको बर्बादी मात्रै हुन सक्छ र जसको कारणले मैले अब पार्ट 1 र पार्ट 2 को लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। एन्ड इन एडिसन टु दिस मैले 11 12 का धेरै भिडियोजहरु रिलिज गरिसकेका छ जो फिजिक्स केमिस्ट्री म्याथमेटिक्ससँग रिलेटेड छ। त्यो सबको लिंक पनि तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर त्यसको भरपूर फाइदा उठाउन सकिन्छ। ठीक छ है। अब थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र यहाँ अब लाइफ लङ कन्सेप्ट लिन तर्फ लागौं। अब ध्यान दिएर यहाँ फर्स्टमा त हाम्रो हेडिङ 3 आइपुगेको छ। मतलब हामीले 1 मा के गर्यो भने थोरै अब रिभ्यूहरु गर्यौं, प्लस अब कुरा आयो डाइमेन्सन अफ मोसनको, वेक्टरको, ट्रिमेट्रीको हामीले कुरा गरेका थियौं हेडिङ नम्बर 1 मा। र 2 मा हामीले के गर्यो भन्दै तल अब्लिक प्रोजेक्टाइल मतलब छड्के हामीले सब कुरा गरिसकेका छ। डिफरेन्ट त्यसको अब यहाँ हेडिङ्सहरु हामीले क्याल्कुलेसन्स गरिसकेका छौं विथ लाइफ लङ कन्सेप्ट एन्ड नाराज है। अब हामी 3 मा छौं र हामी गर्छौं होरिजोन्टल प्रोजेक्टाइल फ्रम हाइट। एकदमै ध्यान दिएर पढ। यस यु आर लिसन करेक्ट। प्रोजेक्टाइल होरिजोन्टल वाला हो तर हाइट बाट भन्ने कुरो सहारा है। यो पनि बेसिकमा पर्छ र यसका जुन यहाँ भएर त प्यारामिटर्सहरु यहाँ हेर्दियौ। फर्स्टमा हामी गर्छौं डायग्राम, यो त लेख्नै पर्दैन, चित्र त बनाउन परिहाल्छ, तस्बिर आफै बोल्छ है। अनि त्यसपछि हामी गर्छौं प्याराबोलिक नेचर, अस्तिको जस्तै हो सेम तरिकाले हो। र हामी निकाल्छौं टाइम पिरियड, एकदमै सिम्पल कुरा। हामी निकाल्छौं होरिजोन्टल रेन्ज, उस्तै खालको छ कन्सेप्ट। र यहाँ छ फाइनल भेलोसिटी एन्ड दिस इज इजियर देन अब्लिक। अब्लिक भन्दा यो सजिलो छ। अब तिमीले यो क्वेशन सोधौ सर यहाँ त एच म्याक्स नै छैन, थोरै एकचोटी फेरि हेडिङ पढ्दियौ त ल, ध्यान दिएर हेर्दियौ त्यहाँ एच चाहिँ दिएको छ आरा हो, ध्यान दियौ त ल। यो त हाम्रो यहाँ गिभन प्यारामिटर जस्तो हो। हुन त हामीले यताको युज गरेर यताको निकाल्न नमिल्ने त हैन, अफ कोर्स मिल्छ, तर यो हाम्रो यहाँ डेरिभेसनको लागि चाहिँ दिस इज आवर गिभन प्यारामिटर। म पछि बुझाउनलाई चिन्ता नगर है, डायग्राममा बुझिहाल्छ है। र त्यसपछि हामी अब v एन्ड s मतलब भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट एट एनी इन्स्ट्यान्ट जुन हाम्रो न्युमेरिकलको लागि अत्यन्तै महत्त्वपूर्ण र एकदमै नै ध्यान दिएर हेर्दियौ अब यहाँ कि सकिङ कम्पेरिजन। मतलब हाम्रो लेक्चरको अब मोस्ट रोमान्टिक पार्ट, हिरो वाला पार्ट लास्टमा एन्ट्री हुन्छ। यहाँ अब म सकिङ कम्पेरिजन गर्न गइरहेको छु। मतलब यहाँ दुईटा केसेसको यसरी कम्पेरिजन हुन्छ कि यदि तिमी यो ध्यान दिएर सोच्यौ भने आज राति निन्द्रै लाग्दैन यार। त्यस्तो डेन्जर कम्पेरिजन छ अरे यहाँनिर, एकदमै नै सेन्सिबल र मिनिङफुल। आमै हो र भन्छ र विद्यार्थीले, त्यस्तो क्वेशन छ र यो। अब र यो एकदमै सोधिरहेको हुन्छ। अब्जेक्टिभ क्वेशनमा जाऊ, सब्जेक्टिभमा जाऊ, भेरिसेट क्वेशनमा जाऊ, इन्ट्रान्समा जाऊ, जताततै अब यो स्याउ स्याउती आएको देखिन्छ। त्यही भएर यसमा अलिकति फोकस गर्नुपर्छ है। एन्डमा छ जुन, ठीक छ। मजाले हामी सिक्वेन्सियली अब यहाँ कुरा गरौँला। डन्ट तिम्रो डेभिएट योर फोकस, ठीक छ। आफ्नो फोकसलाई कतै पनि डेभिएट नगरिदेऊ, ज्याप्प अब एकदमै नै लेजर सार्प फोकस यहाँ दिने हो। म थोरै अब यहाँ सरसफाइ अभियानमा लागि आफ्नो पेन पेपर निकाला, चट्ट मजाले नोट बनाऊ, पेन्सिल पनि निकाल्दिऊ, चित्र पनि बनाऊ र लाइफ लङ कन्सेप्ट्स लिऊ है। र नोटका कुराहरू मैले पहिल्यै शेयर गरिसकेका छु। म चित्र सकेसम्म राम्ररी बनाउने हो, म्याथमेटिकल पार्ट सकेसम्म राम्ररी गर्ने हो, र ल्याङ्ग्वेज पार्ट सकेसम्म इग्नोर गर्नुपर्छ, फेरि नत्र भ्याउँदैन है। एकदम सिम्पल कुरा। अब ध्यान दिएर यहाँ हेर्दियौ, हामी फर्स्टमा लेख्यौं हेडिङ नम्बर 3 मा के छ भन्दियौ त ल, होरिजोन्टल प्रोजेक्टाइल। होरिजोन्टल प्रोजेक्टाइल फ्रम हाइट h, फ्रम h लेखिदिन्छु ल, बुझिहाल्छ हाइटै हो। एकदमै ध्यान दिएर हेर्दियौ। अब फर्स्टमा थोरै अब चित्रमा हेरौँ र भिजुअलाइजेसन गरेर पढ्ने। फिजिक्स मिन्स भिजुअलाइजेसन। सेतो पेपरमा कालो मसीले त्यति मात्रै ध्यान दिएर नहेर्ने, दिमागमा पनि राख्ने। हेर पेपरमा मात्रै नहेर, यहाँ पनि राखिदिऊ। अब ध्यान दिएर यहाँ सुन, फर्स्टमा के छ भने चट्ट यहाँ सपोज टावर जस्तो केही छ, अब सपोज रुखै छ ल, जे पनि हुनसक्छ मजाले हो। यो चट्ट भर्टिकल खालको छ, ठाडै छ है। र यहाँ चट्ट तिमी अब यहाँ छौ, तिमी कहाँ छौ भने तिमी यहाँ छौ। अस्तिको डायग्राममा तिमी थियौ ग्राउन्डमा, अब तिमी गयौ माथि रे। सधैँ ग्राउन्डमा किन बस्नु, तिमी माथि चढेछ हेर। अब ग्राउन्ड कतै यता होला र कता होला भने कतै यता होला ग्राउन्ड, ठीक छ है। लगभग बुझिन्छ। अब तिमी यहाँबाट के गर्छौ भने सपोज यहाँ बल छ अरे, अब यसलाई के खान्छौ, ध्यान दिएर सुन है। अब तिमी यो बललाई अब के कान्छौ गर, र ध्यान दिएर हेर्दियौ के कान्ने धेरै तरिका हुन्छन्। जस्तै फर इक्जाम्पल तिमीले अब यदि यो होरिजोन्टल लाइन हो, होरिजोन्टल मतलब के भने योसँग ठ्याक्कै प्यारलल छ के, यसलाई भन्छौँ हामी होरिजोन्टल लाइन। मतलब आँखाको सिधा हेर न, होराइजन भन्छौ र हो।
दिस इज कल्ड होरिजेन्टल लाइन अथवा एक्स एक्सिस। अब हामीले यसरी हान्न मिल्छ र लातले वाक्क यसरी हान्यो अब चुइँ उडेर अस्ति जस्तै हुन्छ फेरि यो यसरी पनि हान्न मिल्यो। अथवा तिमीले यसरी तलतिर डिरेक्सन राखेर पनि हान्न सक्छौ यसरी लातले तल चाहिँ हान्ने रहेछ मजाले हो यसरी ठेल्ने लातले ठेल्ने र बललाई। अर्को तिमीले सिधा यसरी पनि हान्न मिल्छ र यसरी दुई तीन तरिकाले हान्न सक्छ। अब सिधै तिमीले 90 डिग्री माथि पनि हान्न सक्छौ किक हो। अब होरिजेन्टल प्रोजेक्टाइल मतलब के हुन्छ भने एक्ज्याक्टली होरिजेन्टल जसरी पनि राति हान्न उड्न र हामी यहाँ ठ्याक्कै नै होरिजेन्टल वाला केस हेर्दैछौँ। अब किन भन्ला यो फन्डामेन्टल केस हो के यो वाला जुन अब्लिक वाला हामीले अस्ति पढेर आइसकेका छ याद गरौ ओपल र यो हामी आफै पढ्न सकिहाल्छौँ र यो यदि बेसिक छ भने। तर यो हाम्रो अब बेसिक फाउन्डेसन वाला कन्सेप्ट भाव हामी त्यसमा दुईटा गर्छौँ र कि ग्राउन्डबाट अब्लिक र त्यसपछि हाइटबाट चाहिँ होरिजेन्टल। यदि यो दुईटा बुझिन्छ भने बाँकी सबै आउँछ। हाम्रो मान्यता त्यो छ ठिक छ है। मतलब हामी अब यो केस पनि हेरिरहेको छैनौँ मजाले हेरिरहेको छैनौँ यो पनि हेरिरहेको छैनौँ जुन हामी पछि न्युमेरिकल्समा हेर्छौँ चिन्ता नगर थोरै अब रुको जरा हो ऐसी भी क्या जल्दी है हतार्केको छ है ध्यान दिएर यहाँ हेर्दै हो। हामी सपोज यसरी चाहिँ के खान्थ्यो यो भन्न खोजे है होरिजेन्टल सपोज यहाँ ग्रिन लाइन छ विच इज प्यारलल टु आवर ग्राउन्ड यो बुझिदिहाल र हामी अब यसै गरी एक्ज्याक्टली के गर्छौँ भने के खान्छौँ ठिक छ नि। अब तिमीले बललाई चट्टै आएर वाक्क के खाने भने अब बल यसरी त जाँदैन र ग्राभिटी पनि त छ मतलब बल हो कर्भ पाथमा गइहाल्छ। कसरी जान्छ भने यहाँ सपोज यहाँ बल छ भने अब यो चट्ट यसरी कर्भ पाथमा जान्छ कर्भ पाथमा जान्छ चट्ट अलि मिलाएर भयो है त्यसलाई चट्ट कर्भ पाथमा जान्छ एन्ड दिस इज आवर प्रोजेक्टाइल र यो हाम्रो प्रोजेक्टाइलको पाथ भयो दिस इज आवर ट्राजेक्टरी र यो पनि हाम्रो के हुन्छ भने प्याराबोलिक नेचरकै हुन्छ। के हुन्छ भने प्याराबोलिक नेचरकै हुन्छ यो पनि ध्यान दिएर हेर्देऊ के हुन्छ भने प्याराबोलिक नेचरकै हुन्छ। थोरै फोकस गरेर भन्ला सर यो प्याराबोला त देखिरहेको छैन त अस्तिको त अलिअलि प्याराबोला देखिन्थ्यो थोरै यहाँ ध्यान दियो भने थोरै रफ बनाउन चाहे सपोज दिस इज आवर ओरिजिन हो एन्ड दिस इज आवर वाइ एक्सिस हो। अब प्याराबोला यस्तो पनि त हुन्छ नि होइन यसरी पनि त प्याराबोला हुन्छ र लगभग जुन हामी अहिले बनाउँदैछौँ यो पार्ट चाहिँ हो ध्यान दिएर तर यो पार्ट हो यो अहिले हामीले हेरेकै छैन र भनेपछि प्याराबोलाको पिस पनि प्याराबोलिक नेचरकै त हुन्छ होइन र अफकोर्स हो यो नेचर प्याराबोलै हुन्छ र कम्प्लिट किन देखिनु पर्यो र एउटा पिस देखे पनि त चलिहाल्छ होइन र। जस्तै फर इक्जाम्पल तिमी यसलाई पनि त स्ट्रेट लाइन भन्छौ र यो टुक्रा सानलाई पनि त तिमी अब स्ट्रेट लाइन त भन्छौ र यसलाई अर्कै भन्ने कुरा आउँदैन है। कन्सेप्ट एक्ज्याक्टली यस्तो हो बुझिन्छ। यो प्याराबोलाकै हाम्रो अब यतापट्टि राइटवाला पार्ट हो यसरी तिमी बुझ्न सक्छ। फेरि देख्दा फेरि नै प्याराबोला देखिएन भनिरहेको हुन्छन् के प्याराबोला देखिन्छ र ठिक छ है। अब ध्यान दिएर सुन्नु यहाँ हामीले के गर्यो भने के खाने हो र होरिजेन्टली के खाने हो तर ग्राभिटीको कारणले यो कर्भ हुँदै तल गएछ हो कर्भ हुँदै तल गएछ। अब जुन हाम्रो यो लाइन देखिरहेको छ ब्ल्याक कलरको दिस इज नोन एज आवर इनिसियल भेलोसिटी र अस्ति र अहिले एकदमै नै फरक छ र अस्ति हाम्रो इनिसियल भेलोसिटी नै इन्क्लाइन्ड थियो तर यहाँ त इनिसियल भेलोसिटी ठ्याक्कै के छ भने प्यारलल टु ग्राउन्ड छ मतलब यसको अब होरिजेन्टल मात्रै छ यहाँ त यसो भर्टिकल छँदै छैन। तर यहाँ हामी यसरी लेख्न सक्छौँ यहाँ है कि इनिसियल हाम्रो यु हो ठिक छ र यु एक्स पनि यही हो र एक्स कम्पोनेन्ट पनि यही त छ र ध्यान दियो त ल एक्स एक्सिस पनि यही नै छ र यु पनि यही नै हो। मतलब अब के बुझ्यौ त ल इनिसियलमा हाम्रो वाइ कम्पोनेन्ट यहाँ 0 छ किन भन्देऊ वाइ कम्पोनेन्ट त्यति बेला आउँछ जति बेला हाम्रो भेक्टर इन्क्लाइन्ड हुन्छ अथवा कि त वाइ एक्सिसमै पर्छ यहाँ दुटै केस छैन र न त इन्क्लाइन्ड छ न त वाइमै परेको छ यो त एक्समा मात्रै प्योर छ र जुन भेक्टर प्योरली एक्स एक्सिसमा छ त्यसको वाइ वाला नाम निशानै हुन्न र बुझिन्छ। यो एउटा छिटा पनि हुन्न र यहाँ एक्ज्याक्टली त्यही भएर यो वाला 0 हुन्छ ध्यान दिएर फर्स्टमै एकदम महत्त्वपूर्ण कुरा हो बुझिन्छ है। अब यो तिम्रो ट्राजेक्टरी देखिहाल्यौ ध्यान दिऊ ल सपोज मैले यहाँ कुनै बिचमा यता कतै पोइन्ट लिएर पी भनेर पोइन्ट लिएँ हो हाम्रो तिमीलाई थाहा छ हामी यो डिरेक्सनमा हिँड्दैछ मजाले थाहा छ है एकदमै इजी यो तलतिर गएको हो अब यसमा ट्यान्जेन्ट तान्यो भने भेलोसिटी निस्किन्छ है। अगाडि पनि भने हो कि कुनै अब्जेक्ट हिँडिरहेछ र कर्भ अथवा केही बनाइरहेछ बाटो चट्ट भने त्यो ट्यान्जेन्ट तानिदिन्छौ भने द्याट गिभ्स योर म्याग्निट्युड एन्ड डिरेक्सन अफ भेलोसिटी ठिक छ। यहाँ हामी त्यही गरौँ चट्ट मजाले है त ट्यान्जेन्ट ताने चट्ट यसरी अब ट्यान्जेन्ट टक्क तानिदियो ठिक छ। अब यहाँको हामीले के पाउँछौँ मतलब यहाँ पुग्दाखेरि मतलब यदि पोइन्ट मैले पी माने भने यता लेख्नुपर्छ फेरि यो अड्दैन यार ल पी माने भने अब यसको के आउँछ पीमा हुँदाखेरिको भेलोसिटी आउँछ यो बलको ठिक छ बलको। अब यसलाई हामी गर्छौँ रिजोल्युसन हेरेर अस्ति हामीले पढेर आएको छ राइट यो कता गयो त ल राइट एन्ड डाउनमा गएको छ भनेपछि यसलाई राइटमा चट्ट लगभग मिलाएर गरौँ है यसो ट्याक्क मेजरमेन्ट हेर्दै ल चट्ट यहाँ तल ल र यो यसरी बन्नु पर्यो कि ध्यान दिएर सुन। अब
यो र यो एक्ज्याक्टली सेम हुनु पर्यो र याद गरौँ ओपल हामीले लेक्चर 2 मै मजाले पढाएको छ 1 मा नि मजाले पढाएको छ कि जुन होरिजोन्टल डाइरेक्सनमा त एक्सेलरेसनै छैन मतलब के भन्दै त ल ax त हाम्रो यहाँ 0 छ बिकज वी हेभ नेग्लेक्टेड आवर एयर रेसिस्टेन्स भनेपछि होरिजोन्टललाई घटाउन सक्ने ताकत कोसँग छ र कसैको नि ताकतै छैन मतलब यो घट्दैन त्यो एक्ज्याक्टली मेजर पनि थोरै गरौँ है त ल जस्तै यहाँ हेर्छौ भने अब चट्ट यो नाप्दो यतिसम्म रहेछ लगभग अब यहाँ नाप अलिकति पुगे जस्तो लागेन हो हल्का मैले लेन्दी बनाएँ चट्ट माथिसँग सकेसम्म मिलाउने है त ल सकेसम्म मिलाउनु ट्राई गर तिमीसँग स्केल छ यु क्यान मेजर इट अब यो यसरी सेट हुनु पर्यो कि रेक्ट्याङ्गल अथवा स्क्वायर बन्नुपर्छ लगभग है त ल हल्का छेकेलाई एकैछिन म यहाँ माफी माग्न चाहेँ हल्का छेकिया छ एकैछिन ढुका है र मैले हल्का मिलाएर अब एक्ज्याक्ट बनाउन खोज्छु यो जस्तो पाए त्यस्तै कोरेर फेरि हुँदैन ल र अब चाहिँ ट्याक्क मिलाएको छ र चट्टा ट्यान्जेन्ट तानेको बुझ र त्यसपछि यो ट्यान्जेन्टको जुन दुईटा कम्पोनेन्ट बनाइरहेको छु मजाले म यो ठ्याक्क यो वाला कम्पोनेन्ट ठ्याक्कै योसँग म्याच हुनुपर्छ हो र यहाँ त हाम्रो y वाला कम्पोनेन्टै थिएन यो बढ्दै आएको छ र हो ध्यान दिएर हेर्नु त ल यहाँ त 0 थियो यो y वाला तर y वाला यहाँ बढ्दै आयो किनभने ग्राभिटीले बढायो किन बढायो भने यो त तल गइरहेछ र यसले पनि त तल लान हेल्प गर्या हो बुझिन्छ है मजाले अब त्यसपछि यही काम हामी ठ्याक्कै यहाँ गर्न सक्छौँ अरे यहाँनिर पनि हेर अब यो पोइन्टमा यो के गर्छ भने ग्राउन्डमा हिट गरिरहेछ के गरिरहेछ भने ग्राउन्डमा हिट गर्दैछ भनेपछि अब यहाँको भेलोसिटीलाई भन्छौँ हामी फाइनल भेलोसिटी अब यसलाई पनि चट्ट ट्यान्जेन्ट तान्न सकिन्छ है थोरै मिलाएर गरौँ यहाँ चट्ट यस्तो अलिकति बाङ्गो बनायो हुन्छ यो चट्ट कर्भ हो ल यता हल्का गरेँ मैले फेरि ट्यान्जेन्ट राम्रो देखिन्न कि ल चट्ट यहाँ पर्छ ल यसरी ट्यान्जेन्ट चट्ट तान्छु चट्ट ट्यान्जेन्ट तान लगभग अब मिलाएर तान्ने है त ल मलाई हल्का गाह्रो हुँदैछ यहाँ हो म बाङ्गो बसिएको छु चेकिन्छ भने म बाङ्गो बसिएको छु है ल चट्ट ल यस्तो भएको छ हो यो मैले थोरै मेटेँ ल डिस्टर्ब गर्दैछ है अब होरिजोन्टल कम्पोनेन्ट एक्ज्याक्टली सेम हुनुपर्छ लगभग यहाँ राखौँ त ल मार्कर जत्र लगभग हो भनेपछि यो जत्रो भनेपछि त वहाँ पुग्नु पर्ने सर ल चट्ट यहाँसम्म पुर्याइदिएँ लगभग मिलाएर बुझ हो अब त्यसपछि यसलाई अझै प्रड्युस गरेँ मैले लगभग हेर त ल चट्ट मिलोस् यो चट्ट र यो पनि हाम्रो अब चट्ट मिलोस् र यसरी मिलोस् कि अब तिमीले यहाँ जोड्छौ भने ठ्याक्कै रेक्ट्याङ्गल बनाओस् अथवा स्क्वायर भने पनि चल्छ अरे ल म हरियोले जोडेँ यहाँ चट्ट लगाएर यो चट्ट लगभग बनाउँछ है ल अलिकति मिले जस्तो लागेन मलाई म फेरि पनि यहाँ मिलाउन खोज्दैछु र सकेसम्म पर्फेक्सन राखौँ भन्न खोजेँ हो ल अब मिलाएर बुझ्दै है त ल बाँकी मैले मिलाउन गाह्रो भइसक्यो यहाँ तिमीले सपोज गर चट्ट यो मिलाएको छ एन्ड युज स्केल तिमी स्केल युज गरेर यहाँ अब मिलाउन सक्छौ ठिक छ मेरो हल्का 4 भयो अब तिमी स्केल युज गरेर चट्ट यसलाई अब मिलाउन सक्छ ठिक छ है दिस इज आवर फाइनल भेलोसिटी र यसको त एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट दुइटै छ र बिकज इट इज इन्क्लाइन्ड यो पनि इन्क्लाइन्ड हो यसको पनि दुइटै कम्पोनेन्ट छ तर यो त इन्क्लाइन्ड होइन यसको एउटा मात्रै कम्पोनेन्ट छ अथवा आफै नै कम्पोनेन्ट हो वाइमा यसको छिटा पनि छैन है ध्यान दिएर बुझिहाल्छौ र यो लेन्थ कहिले पनि चेन्ज नहोस् एक्स वाला एकदम ध्यान दिउँ यहाँ लेखाइदिनु हार चट्ट यो बराबर यो हुनुपर्छ यो अति नै ध्यान दिने हामीले अगाडि पनि पढेर आएको छ र फाइनल वालालाई हामी मानौला यहाँ v मानौला ठिक छ अब यो एंगललाई हामी मानौला यहाँ थीटा मानौला भने अब थीटा भने के हुन्छ त cos भनेको बेसपट्टि बस थीटा भनेको रेफरेन्स एंगल हो बेस भनेको जो थीटामा छोएछ ह अब cos भने बेसपट्टि बस sin भने बेसपट्टि नबस ह अब यहाँ के हुन्छ न v sin थीटा उसको y कम्पोनेन्ट जो तलतिर देखिरहेको छौ तिमी अब यहाँ के हुन्छ भने v cos थीटा यहाँ हुन्छ v cos थीटा जो तिमी अब राइट साइडमा देख्दैछौ अब यहाँ हामी लेख्न सक्छौँ र vy लेख्न सकिन्छ यसलाई मजाले र यो के हुन्छ भने यो vx हुन्छ र मजाले यतिसम्म त आरामले बुझिन्छ ठिक छ है vy र vx यो v लेखेको टुप्पी बटाएर छ भने दिस इज योर कर्सिभ v लेख्न खोज्या हो एन्ड दैट इज आवर u ठिक छ अब यो कुनै हामीले आर्बिटरी पोइन्ट लेको याद गरौ ओपल हामीले अगाडि वाला प्रोजेक्टाइलमा पनि आर्बिटरी पोइन्ट ल्याथ्यो र किन ल्याथ्यो भन्दियो त ल प्याराबोलिक प्रुभ गर्न यहाँ पनि सेम हो है हामी यो युज गरेर प्याराबोलिक प्रुभ गरौँला ठिक छ अब ध्यान दिउ यसलाई मैले के मानौँ न त ल अब सपोज यसलाई v1 मानिदिउँला अब यहाँ के हुन्छ सपोज यो एंगल त यही मिल्दैन र यो सपोज अल्फा छ भने के हुन्छ अब यो v1 cos अल्फा हो अब यहाँ के हुन्छ न v1 sin अल्फा ठ्याक्कै ठिक छ है दिस इज आवर कम्पोनेन्ट्स बुझिन्छ अब कुरा आउँछ सर अब हाम्रो x र y का कुरा थिए यहाँ थोरै फरक हुन्छ र अब ध्यान दिएर सुन हाम्रो हेडिङमै h थियो अब h त यहाँ के हुन्छ यसरी ट्राभल गरे हो र हाम्रो उता h max थियो h max हाम्रो भर्टिकली अपवार्ड थियो याद गरौ ओपल कि अब्लिक प्रोजेक्सनमा h max भनेको यसरी माथि गएको थियो र उता तर यहाँ त तल आएको छ र एकदमै ध्यान दिएर सुन है अब h त यहाँ डिस्प्लेसमेन्ट हो
vertical displacement हो र किनभने यहाँ जुन O बाट सपोज यहाँ म लास्ट मतलब A लेख्दिउँला नि त है र सपोज A सम्म आइपुग्दासम्म अब उसले कति vertical displacement गर्छ वहाँ तल मजाले दिस इज आवर vertical displacement मतलब इनिशियल र फाइनल बीचमा vertical gap हेर ग्याप मजाले हो O म यहाँ B गर्दिउँला मजाले यहाँ B गर्दिउँला एन्ड यो O मा न यसलाई मजाले है यो UI0 यो अर्कै हो र यो चाहिँ हाम्रो O हो र एन्ड O भनेको यहाँ तिमीले ओरिजिन मान्न सक्छौ के जिन भन्देऊ त ल ओरिजिन मान्न मिल्छ ठीक छ है अब जुन H को कुरा भइराछ H यहाँ अब यसरी राखिन्छ चट्ट हेर त डाउनवर्ड डाइरेक्सनमा H हो किनभने तल गइराहो हो मतलब y एक्सिस मात्र हेर्न एकचोटी तल गइराहो हो अनि x एक्सिसमा हेर्छौ भने राइटमा गइराको मतलब हाम्रो यहाँ जुन सामान्य बल छ यो कता ट्राभल गरिरहेछ भने राइट एन्ड डाउन राइटमा फाइनलमा a मा आइपुग्दासम्म राइट कति हुन्छ BA हुन्छ र यसलाई हामी लेख्न सक्छौं यहाँ मजाले दिस इज आवर रेन्ज यसलाई त भन्छ हामीले होरिजन्टल रेन्ज यसमा त के नयाँ नौलो रह्यो र हो मजाले बुझिन्छ अलिअलि अब ध्यान दिनु ल यदि O ओरिजिन हो भने ध्यान दिऊ है अब A हाम्रो पोइन्ट छ भने यसको कोअर्डिनेट्सहरु के हुन्छ भन्देऊ त ल ध्यान दिऊ त ल x एक्सिसमा R र y एक्सिसमा H छ र ध्यान तल पनि तल छ यो त तल पनि त छ र डाइरेक्सनमा एकदमै ध्यान दिने यसमा डिस्प्लेसमेन्ट हो र भेक्टर हो यो त मजाले ध्यान दिऊ है र अर्को कुरा यहाँ बिर्सिन नहुने कि हाम्रो g पनि त यस्तै हो र मजाले हैन y डाइरेक्सनको एक्सेलेरेसन भनेको g हो यो पनि त तलै लाग्छ र यो त कहिले पनि चेन्जै हुँदैन हो तलको तल यो डाइरेक्सन त कसरी चेन्ज हुन्छ र g को टुवर्ड्स द सेन्टर अफ द प्लानेट अथवा हेभनली बडी हामीले पढिरहेको छ बाल्यकालमा ठीक छ है यति हाम्रो लगभग डायग्रामका कुरा भए अब आउँछौ प्याराबोलिक नेचरमा भने हामीले अब यहाँ x र y देखाउनु पर्ने हुन्छ अब यहाँ ध्यान दिएर हेर्दिउ एकदम ध्यान दिएर है सपोज यहाँबाट अब चट्ट टक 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 गर्दै मैले अब यसरी लगाएँ र चट्ट यहाँसम्म हो र अब यहाँसम्म चट्ट टट यस्तो गरी हेर टक टक यो पीले डिस्टर्ब गर्दो रहेछ अहिले पनि म यो भन्दै थिएँ ल हेर चट्ट ध्यान दिएर हेर्दिउ अथवा तिमीले यहाँबाट लगे पनि हुन्थ्यो चट्ट ल हेर यसरी लगे पनि हुन्छ एन्ड दिस इज आवर x हेर यो x वाला पार्ट हो मतलब x मतलब के मतलब कि होरिजन्टल डिस्प्लेसमेन्ट कि O बाट P मा पुग्दा फेरि यहाँ P नै मैले मेटिसके हो O बाट P मा पुग्दा फेरि होरिजन्टल डिस्प्लेसमेन्ट कति हुन्छ भन्देउ त ल अघि त्यो यो यहाँ थियो ठ्याक्कै O मा ओरिजिन लेभलमा अब ऊ यता गएको छ राइटमा मतलब x वाला राइट हिँड्यो जब A मा आउँछ यही x बन्छ अब R बुझिहाल्छौ र ठीक छ अब जुन हाम्रो गहिराई छ मतलब सुरुमा यो O मा थियो अब कति तल आएछ भन्दिउ त ल यसलाई भन्छौं हामी y यसलाई भन्छौं हामी y र यो मैले नाप्या कहाँबाट भन्दिउ त ल हाम्रो टपबाट नाप्दै छु एकदमै नै ध्यान दिएर सुन कान टकटक्याएर सुन न्युमेरिकलमा यो धेरैले बिगार्ने कुरा हो र कि उले हामीलाई 2 सेकेन्ड पछि पोजिसन भन्दिउ भन्छ र उले यो भन्छ र कि ग्राउन्डबाट कि हाइटबाट चाहिँ मतलब ध्यान दिएर सुन र यो y हामीले तलबाट नाप्न सक्थ्यौं र माथिबाट त नाप्न सकिरहेछौं र जस्तो यहाँ हेर न बुझेन भने अझै यहाँ हेर यहाँ एकदम बिगार्छ विद्यार्थीले सपोज यहाँ छ चट्ट ल सपोज एउटा भर्टिकलमा त्यो डायग्राम देखाउँछु हो यो हाम्रो छ ग्राउन्ड यो ग्राउन्ड छ र यो छ टप अब ध्यान दिएर यहाँ सपोज यो कुनै पोइन्ट छ P बुझिन्छ यो टोटल आउँछ सपोज ल 10 छ र यति छ सपोज तिम्रो अब 2 दिएको छ अब यति आफै के आउँछ त मजाले अब 10 - 2 भनेको 8 आउँछ अब यसलाई हामीले फिजिक्समा यसरी भन्छौं र यो पोइन्ट P को पोजिसन टपबाट चाहिँ 2 मिटर छ यदि मिटरमा छ भने के हुन्छ भने टपबाट के छ भने 2 मिटर तल छ अब बटमबाट सोध्दा के भन्ने भने 8 मिटर माथि आइपुगेको छ बुझिन्छ है के छ मतलब ग्राउन्डबाट 8 मिटर माथि छ र टपबाट चाहिँ 2 मिटर तल छ त्यसो एउटै कुराको पोजिसन हामीले भन्न सक्छौं दुईटा डिफरेन्ट डेटाले र डिपेन्ड गर्छ कि रेफरेन्स कसलाई मान्यो पोजिसन भनेको त रिलेटिभ क्वान्टिटी हो र रेस्ट मोसन पोजिसन सब रिलेटिभ हो मतलब कम्पेयर गर्यो कोसँग कहाँबाट रेफरेन्स कहाँ हो र हाम्रो पोइन्ट अफ अब्जर्भेसनमा डिपेन्ड गर्छ हैन कि P को पोजिसन हामी कसरी भन्ने हेर कि ग्राउन्डबाट 8 माथि भन्ने कि टपबाट 2 तल भन्ने अब यहाँ म टपबाट y तल भन्दै छु अब एक्जाममा तिमीलाई फेरि ग्राउन्डबाट सोध्देला माथि अब तिमी के गर्छौ भन कि h - y गर्नुपर्ने हुन्छ बल्ल तलवाला निक्लिन्छ यहाँ अलिकति ध्यान दिएर सोच यहाँ नि अब कि पोजिसन भने हुन्छ र भने हुन्छ टप अथवा बटम तिमी जति बेला नि एउटै लेखेर आउने हैन केस पनि बुझ्ने ठीक छ है यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र हाम्रो युट्युबमा प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउला ठीक छ है अब थोरै यहाँ अब यो एक्स्ट्रा कुराहरुलाई मेट्न चाहे र यसपछि हामी मजाले जान्छौँ अब क्याल्कुलेसनमा र डायग्राममा अलिकति फोकस गर्ने है म धेरै टाइम लाएर किन बुझेर आछु भने न्युमेरिकल्समा पछि फेरि तिमीले ट्विङ्कल ट्विङ्कल लिटिल स्टार देख्छ फेरि तर अहिले ध्यान दिएर हेर्दियौ है अब मजाले हामी काम गरौँ फर्स्ट काममा आऊ अब फर्स्ट कामहरु के छ त प्याराबोलिक नेचर र लेख्दियौ मजाले प्याराबोलिक नेचर हो यो काम गरौँला र प्याराबोलिकको लागि हामी के गर्छौं भन्दा त ल एउटा कुनै आर्बिट्रेरी पोइन्ट व्हिच इज आवर P अब यहाँ लेखौँला हामी कन्सिडर अ पोइन्ट
consider a n लेखौँ n arbitrary point P ठीक छ। अब फर्स्टमा गरौँ अब के यो फर्स्ट है हाम्रो यहाँ हाम्रो ए लेखा छैन ल ए भनेर मानिदियो ल यो ए हो ठीक छ है। अब यहाँ ध्यान दिएर हेर्दिउ त ल सुरुमा अब x डाइरेक्सन वाला हेर्दिउँ ला हो। अब x डाइरेक्सनमा हेर्छौँ भने के हुन्छ मतलब s इक्वल टु ut प्लस हाफ at² यो बाल्यकालदेखि पढेर आएको छ याद गर ओपल। यो कुनमा लाउँछु भनौँ इन x डाइरेक्सन अथवा x एक्सिस ठीक छ है। x एक्सिस याद गर यो ओरिजिन थियो फेरि बिर्सेला हो ठीक छ है। अब मजाले यहाँ र यहाँ के लेख्छौ x लेख्छ किन दिस इज वेक्टर डिस्प्लेसमेन्ट u पनि हाम्रो भेलोसिटी हो वेक्टर भइहाल्छ र x पनि एक्सेलरेसन हो वेक्टर भइहाल्छ। मतलब हामीले अब सब स्क्रिप्ट यहाँ झुन्डाउनु पर्ने हुन्छ ठीक छ है। अब अर त अर लेख अब x पट्टिको हाम्रो डिस्प्लेसमेन्ट के छ ट्याक्कै x नै मानेको छ भने x लेख्दिउला। अब ux भने के छ भने u नै छ किनभने जे दिएको त्यो होरिजोन्टल नै थियो भनेपछि यहाँ अब हामी u लेख्छौँ र अब टाइम पिरियड भनेको यो t हो र मतलब यहाँ o बाट p सम्म आइपुग्न हामीलाई t लाग्यो। अब o बाट a सम्म आइपुग्न हामीलाई के लाग्छ अब क्यापिटल T लाग्छ र दिस इज आवर टाइम पिरियड। यो छोटो टी भनेको हाम्रो सानो टी भनेको के हुन्छ यो त नर्मल टाइम हो र ओ देखि पी सम्म आउनको लागि अब यसलाई मैले सिम्पल टी नै लेखेँ हो। अब प्लस 1/2 इन्टु 0 इन्टु टी स्क्वायर भन्नु सर कहाँबाट 0 आयो रे यी लेख्या छ र यी नपत्यायो हेर आँखालाई खोलेर हो यी लेख्या छ र मतलब किनभने एयर रेजिस्टेन्स छैन सिन्स ax इक्वल टु 0 यो त बुझिहाल्छ र प्रोजेक्टाइल पुरीमा यही हो है। अब और यहाँबाट के आउँछ भन्दा त ल अब x भने के आयो जस्ट ut मात्रै आएछ अब यहाँ हेर्दा और अब म के लेख्छु भने t भने के लेख्छु भने x/u लेख्छु यसलाई म मान्छु 1। अब भन्नु सर यो किन t लाई एक्लै पारेको किनभने ध्यान दिउ त ल प्याराबोलिक नेचर ध्यान दिउ के नेचर भने प्याराबोलिक नेचर र हामीसँग अप्सन्स के छ त ल मजाले अब y = ax² + bx + c इक्वेसन अफ प्याराबोला क्वाड्रेटिक वाला। अर्को के छ भने y = ax² + bx यो आए पनि चल्छ। अर्को के छ भन्दिउ त ल y = ax² यो आए पनि चल्छ। अर्को पनि थियो र याद गरौ ओपल y = ax² + c यही आए पनि चल्छ। अब ध्यान दिउ त ल y र x को मात्र रिलेसन हेरिरहेको छ हामी भनेपछि हामीलाई यहाँ t को के काम भनेपछि मैले t को भ्यालु निकाले भने पछि म अब t लाई रिप्लेस गरिदिन्छु x/u ले त्यही भएर म अब t लाई एक्लै पार्दै छु। यो t लाई हामीले एबोर्सन गर्नुपर्ने हुन्छ फ्युचरमा ठीक छ है एकदमै सजिलो कुरा छ। अब त्यसपछि हामी अर्कोमा जाउँ र अब जान्छौँ हामी y डाइरेक्सन हेर्दै त ल s = ut + हाफ at² बुझिन्छ है भयंकर इजी। अब वेक्टरमा यहाँ सब स्क्रिप्ट हाल्दिउ y हाल यहाँ पनि y हाल है। अब यहाँ हामी लेखौँला इन y एक्सिस कुरा भइरहेछ इन y एक्सिस अथवा भर्टिकल डाइरेक्सन लेखे पनि चल्छ है। अब यहाँ और लेख y पट्टि हाम्रो के छ भने y नै छ ध्यान दिएर हेर्दिउ तर लेकिन किन्तु परन्तु हामीले यदि यसलाई ओरिजिन मान्छौँ भने त ध्यान दिनु हामी कार्टेसियन वाला डाइरेक्सन लिँदै थियो हो राइट वाला त पोजिटिभ हुन्छ बुझ्यो रे तर y त डाउन आएको थियो ध्यान दिनु त ल y त डाउन वाला डाइरेक्सन हो। ध्यान दिनु त ल अब हामीले अप र राइटलाई पोजिटिभ मान्ने हामीले बाचा बन्धन गरेका थियौँ तर यहाँ त डाउन आउँदैछ भने हामीले अब के लिनुपर्छ माइनस लिनुपर्छ छुटुक्क भने आएर हामी के लिने हो न माइनस लिने। अब त्यसमा यहाँ माइनस राख्ने बिर्सेला फेरि बर्बादै हुन्छ ठीक छ है। अब यहाँ uy भनेको 0 * t भन्ला सर 0 कहाँबाट आयो रे यहाँ हेर न uy 0 भएको किनभने हामीले प्रोजेक्सनै होरिजोन्टल गरेका छ र मान्छे भर्टिकलको छिटा पनि छैन अरदेखि म भन्दैछु राइट। अब यहाँ बुझिहाल्छ प्लस अब 1/2 अब एकदम ध्यान दियो फेरि ध्यान दियो र यहाँ g त तल गएको थियो मतलब यो माइनस g भइहाल्छ किनभने डाइरेक्सन तलै छ है। अब यहाँ के आउँछ t² अत्यन्तै सजिलो। अब यो माइनसमा छप्काइदिउ यहाँ y = के हुन्छ मतलब हाफ gt² ठीक छ। अब कता कता यहाँ रिप्लेसमेन्ट गर्नुपर्ने वासना आइरहेछ र 1/2 g जस्ता तस्तै अब t भनेको त कता कता हामीले यहाँ देखेर आछ र के छ भने x/u। अब त्यसपछि के हुन्छ मतलब मजाले अब x²/u² हुने भयो किन t को त स्क्वायर हाल्नु छ फ्रम एभव अथवा फ्रम 1 लेख्नु ल्याङ्ग्वेजमा। अब लास्टमा हाम्रो के आउँछ भन्दा त लास्टमा यहाँ लेख्छु म अब कि y = के मतलब मजाले यहाँ अब कि 1/2 g त्यसपछि के छ भने यहाँ u² अनि हाम्रो यहाँ के छ x² यस्तो कन्डिसन आएछ। अलि अटेन मैले थोरै अब कन्जर्जेट तरिकाले लेखेँ यो g माथि हो क्या भाइ रुका एकछिन यो g माथि हो क्या रे 1/2 के छ त ल यहाँ u² छ यहाँ g यहाँ लेख्नु त बरु ल g/2
u स्क्वायर ठीक छ र यतापट्टि के छ भन्दा x स्क्वायर र कता कता देखा जस्तो लाग्यो याद गरौ ओपल भर्खर यहाँ लेखेर आथि हेर मैले यहाँ यही सँगै आइपुगेछ र y = ax स्क्वायर दिस इज द इक्वेसन अफ प्याराबोला हो किन मतलब इक्वेसन अफ प्याराबोला हो ठीक छ अब थोरै यहाँ दे y त y हो a भनेको यहाँ कन्स्ट्यान्ट यहाँ छ दिस इज आवर इक्विभलेन्ट टु a हो र y प्रोपोर्शनल टु x स्क्वायर आइराको छ बुझिन्छ है मतलब के बुझ्यो भने y प्रोपोर्शनल टु के भन्छ x स्क्वायर आइरा छ एन्ड this mathematically represents the equation of parabola त्यो यो parabola प्रुफ भयो नि त parabolic nature प्रुफ भयो ल्याङ्ग्वेज तिमीले लेख यहाँ मेरो अटेन के भन्ने भन which is comparable to y = ax square where a is g/2 square which is constant अब constant हुने बित्तिकै त हाम्रो प्रुफ भइहाल्यो र कि y is proportional to second power of x and this means this is equation of parabola मजा हाल्यो parabolic पाथ यहाँ प्रुफ भयो यसरी तिमीले ल्याङ्ग्वेज लेख्ने अब थोरै एउटा क्वेशन आउँछ र अब डेन्जर क्वेशन छ र म तिमीहरुको लागि असाइनमेन्ट जस्तो दिन्छु हो कन्सेप्ट लगाएर देखाउने अब च्यालेन्जिङ जस्तो क्वेशन हो र मेरो तर्फबाट र आफ्नो टाइममा मैले यो लगभग 3-4 घण्टा सोचेर मैले हाथेर बल्ल बल्ल किनभने 11 मा हुँदा फेरि त गाह्रो लाग्थ्यो र यो हैन 2000 लगभग 69 को कुरा हो झन्डै 9-10 वर्ष हुन लागिसकेको छ है अब ध्यान गरी यहाँ सुन यस्तो हो र ध्यान गरी सुन्दियौ अब मैले तिमीलाई यो भनेको थिए र कि प्याराबोला माथि फर्क्या बेलामा a पोजिटिभ प्याराबोला तल फर्क्या बेलामा a नेगेटिभ ध्यान दियो त ल याद गर ओपल मैले अगाडि भनेको थिएँ यहाँ हेर्दै त ल यदि प्याराबोला अब यसरी माथि ओपनिङ छ भने यसको a हुन्छ यहाँ पोजिटिभ मतलब ax² + bx + c मा अब त्यसपछि यदि यो अब तलतिर फर्किया छ भने अब a आउँछ यहाँ नेगेटिभ अब a आउनुपर्छ नेगेटिभ ध्यान दिउ तर लेकिन किन्तु परन्तु यो त हाम्रो तल फर्किँदैछ ओपनिङ डाउनवर्ड हो अघि मैले डायग्राम बनाएकै थिएँ तर पनि हाम्रो यहाँ त अब पोजिटिभ आएछ र ए त हेर त ल यहाँ त g आइराछ g भनेको 9.8 अथवा सजिलोको लागि 10 पनि अथवा पाई स्क्वायर पनि जति पनि भ्यालु छ र हैन जसरी भने पनि चल्छ र 2 भनेको त 2 भइहाल्यो u स्क्वायर भनेको फेरि पनि पोजिटिभ छ मतलब यो त फेरि अर्कै हो नि त हैन म्याथमेटिक्स को तरिकाले हेर्छौ भने त हामीले यो बनाएको थियो र कि a को साइनमा ओपनिङ कता हो डिपेन्ड गर्छ र अस्ति मैले भनेकै थिएँ र कि a नेगेटिभ आएको थियो अस्ति कुरामा याद गर्दै त ल अब्लिक प्रोजेक्सनमा a नेगेटिभ आएको थियो र हामीले भनेको थियो ओपनिङ डाउनवर्ड सैटिस्फाइड भन्न हामीले अब खुशियाली मनाएको तर आज यसो खुशियाली मनाउन खोजिया त ओपनिङ डाउनवर्ड हुँदा हुँदै पनि a त फेरि यहाँ पोजिटिभ देखिन्छ र यो के चमत्कार हो रङ त कतै गरेकै छैन र फर्मुला यही हुन्छ र म्याथले जन कहाँ फेल खान्छ भनेपछि फिजिक्सको पर्सपेक्टिभबाट त यो त्यति काम लाग्दो छैन हो तर यदि म्याथमेटिकली माइन्ड युज गर्न सक्छ भने यो सोचेर देखाउने कमेन्टमा एन्सर लेख कि a किन पोजिटिभ निस्क्यो यहाँ जबकि ओपनिङ त डाउनवर्ड छ र यो मलाई एन्सर दिएर देखाऊ ठीक छ है कमेन्टमा लेख्न सक्छ ठीक छ है यदि कसैले मिलाएन भने म अब अर्को सानो 2-3 मिनेटको भिडियोमा यो एक्सप्लेन गरौँला यो भागको चाहिँ के हो त ठीक छ यसले मेरो अब 11 मा जिन हराम गरेको थियो र क्वेशन कसले सोध्यो भन्ला यो क्वेशन आफैले सोच्या हो र त्यो बेलामा के सोच तिमीहरूले उटपटाङ है ल यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामा ती पनि हेर्दै हो र हाम्रो युट्युबको प्यारो च्यानल तिमी राज पराजुले क्लासेसलाई जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँछु ठीक छ है अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी फर्दर सल्भिङमा जाउँला धेरै इजी छ अरे यो अस्ति जस्तो अलिकति लेन्दी छैन ल हल्का हाम्रो ए हेडिङ सक्यो है त ल हामी प्याराबोलिक नेचर गर्यौं अरु त झन् यति छोटो छ कि हेर आँखा झिम्काउँदा फेरि नै हिसाब सकिसक्या हुन्छ है एकैछिन थोरै हो म यहाँ सर सफाई गरिहालौं ल अब जाउँ हामी टाइम पिरियडमा ध्यान दिएर हेर्दियौ अब लेखौं हामी बी मा लेख्न मिल्छ यो टाइम पिरियड टाइम पिरियड यसलाई लेखौं सपोज ल टी क्यापिटल टी अब डिफिनेसन मैले भन्नु नपर्ला आएर टाइम पिरियड भने के हुन्छ टोटल टाइम टेकन फ्रम के हुन्छ इनिशियल पोइन्ट टु फाइनल पोइन्ट त्यहाँसम्म जाँदा फेरि मतलब ओ बाट ए मा जाँदा कति टाइम लाग्यो होला त दैट इज नोन एज आवर टाइम पिरियड ठीक छ है अब ध्यान दिएर यहाँ हेर्दियौ हामी यो मान्नु हो र कि हामीलाई एच गिवन छ किनभने हेडिङमै लेखेको छ र फ्रम हाइट एच अघि नै पनि मैले भने हो राइट अब एच गिवन छ भने म भर्टिकल वाला पार्ट हेरौं कि होरिजोन्टल वाला पार्ट हेरौं भन्दा नर्मली म भर्टिकल वाला हेर्छु हेर ठीक छ है अब यसरी गरौँ हेर यहाँ इन y एक्सिस लेख्न सकिन्छ ल y एक्सिस वाला हाल्दियौ नि त ल इन y एक्सिस अथवा हामी इक्वेसन अफ मोसन एप्लाई गरौँ किन y एक्सिस त वन डाइमेन्सन भइहाल्छ है अब यहाँ आउँ मजाले हामीलाई के थाहा छ भने t वाला फर्मुला v = u + at लगाइदिउँला है अब यहाँ के हुन्छ अथवा अर्को छ हामीसँग s = ut + हाफ at स्क्वायर अब भन्नु सर कुन लाउने त अब s = ut + हाफ at स्क्वायर त्यहाँ s आयो s मतलब हुन्छ डिस्प्लेसमेन्ट हामीसँग यहाँ छ र मतलब म त्यो s वाला लगाउँला है अब
अब यहाँ हेर्दियौ वी नो दैट s इक्वल टु ut प्लस हाफ at स्क्वायर बुझिहाल्छ हो। अब यहाँ के गरौँ हामी y एक्सिस भनेपछि अब वेक्टरमा y झुन्डाइदियौ, यहाँ y झुन्डायो सब स्क्रिप्टमा, यहाँ पनि y गर्यो र a मा पनि y गर्यो, टाइम इज स्केलर है, नर्मली त्यो हो। अब यहाँ और गर्दै भएर अब डिस्प्लेसमेन्ट इन y एक्सिस फ्रम कहाँ भने फ्रम यस्तो फ्रम O टु मजाले ए छ, फ्रम O टु ए हो र यो ठीक छ है, इनिशियल टु फाइनल। अब यहाँ हेर्दै भएर sy भनेको टोटल हाम्रो h भइरहेछ र माइनस h लेख्छु म, बुझिहाल्छ र किन भन्नु त ल यो त तलवाला हो बुझिन्छ है, अघि पनि भनेको थिएँ। अब यहाँ हेर्दियो अब uy त बिचारा 0 छ, अब इरो पिरो 0 ल 0 इन्टु हाम्रो t अब क्यापिटल बन्छ र बुझिहाल्छ, किन O बाट a मा आउँछ भने t इज नोन एज टाइम पिरियड। अब त्यसपछि प्लस 1/2 अब एक्सप्रेसन हाम्रो के हुन्छ माइनस j, किनभने म अब तलवालालाई नेगेटिभ ल्याइछु हैन, कन्भेन्सनको कुरा हाम्रो अगाडि भएको थियो र t बिकम्स आवर क्यापिटल T ठीक छ। अब यहाँ हेर्दै के हुन्छ अब माइनस माइनस छपकाइदियो अब के आउँछ भने h इक्वल टु के आउँछ 1/2 g अनि क्यापिटल T स्क्वायर, अत्यन्तै महत्त्वपूर्ण फर्मुला, h इक्वल टु हाफ gt स्क्वायर, एकदमै नै फेमस फर्मुला हो, यही पनि हाम्रो फर्मुला बनिहाल्छ है, यो पनि एकदमै नै फेमस खालको फर्मुला हो। बट तर लेकिन किन्तु परन्तु हामीलाई चाहिए त t थियो र है। अब यहाँ हेर्दै मजाले और अब t त t लेख, t भनेको के हुन्छ रुट भित्र अब 2h/g हुन्छ होला, नपत्याएर आफूले सल्भ गरेर हैन त ल, आफूले सल्भ गरिहेर यहाँ यो 2h भइहाल्यो, g त लगाइहाल्यो, यता रुट बन्छ, मतलब के आउँछ t इक्वल टु रुट 2h/g ठीक छ है। अब फेरि कोही यदि म्याथ धेरै पढाएको छ भने भन्ला सर यस्तो लेखाए हुन्थ्यो प्लस माइनस रुट भित्र 2h/g, यो किन नलेखा भन्ला, दिस इज आवर टाइम एन्ड टाइम इज अहिलेसम्म त नेगेटिभ हुन्न र हामी क्लासिकलमा छौँ, त्यही भएर अब यो गरेर औचित्य देखिन्न, सिधै मैले अब स्क्वायर रुट गरिहालेको ठीक छ। यसरी हामी गर्न सक्छौँ, दिस इज आवर फर्मुला अफ टाइम पिरियड, भेरी इजी हेर, थाहा छ एकदमै इजी छ यो। यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र हरियो डाँडामाथि मैले भन्नु नपर्ला ठीक छ है। अब म थोरै यहाँ मेटिहालेँ र हामी फटाफट जान्छौँ होरिजोन्टल रेन्ज निकाल्नेवाला केसमा है, ल फटाफट गरौँ ल, धेरै टाइम वेस्ट नगरौँ, सुई गर र नोट चाहिँ चट्ट पार राम्रो तरिकाले बनाऊ र केही डिफिनेसन्सहरू म यहाँ भरबल्ली भन्दै हुन्छु, त्यसलाई तिमीले नोट डाउन गर्न सक्छ है, सबै लेखेर फेरि भ्याउँदैन नि त हो। अब ध्यान दिएर यहाँ हेर्दियौ, अब हामी छौँ सी नम्बरमा होरिजोन्टल रेन्ज, अब यहाँ लेख्दियो सी मा होरिजोन्टल रेन्ज भनेर लेख्दियो र अब यहाँ लेखौँला आर, बुझिहाल्छ मजाले। अब ध्यान दिएर हेर त, यो त हामीले एक्स एक्सिसमा हेर्नुपर्ने हुन्छ, सिम्पल कुरा। अब हाम्रो डिस्प्लेसमेन्टवाला फर्मुला s इक्वल टु ut प्लस हाफ at स्क्वायर, भेरी इजी, त्यही गरौँ त ल। अब वी नो द्याट अब हामीलाई के थाहा छ भन्दियो त ल, s इक्वल टु ut प्लस हाफ at स्क्वायर ठीक छ मजाले। र हामी अब केमा लाउँछौँ भने x एक्सिसमा फ्रम O टु a नै, अब यहाँ लेखिदिउँला र चट्ट, अब यहाँ पनि हामी यो गरौँ न, x लगाउँला, यहाँ के छ भन्दियो त ल, इन x एक्सिस अब के छ फ्रम O टु a, फ्रम O टु a हुन्छ ठीक छ है, इट इज भेरी सिम्पल फ्याक्ट ठीक छ। अब यहाँ हेर्दै मजाले, अब यहाँ आएर और अब x मा के छ भने x एक्सिसको डिस्प्लेसमेन्ट हाम्रो रेन्ज भइरहेछ, राइट भएको कारणले पोजिटिभ हो ठीक छ। अब ux भनेको हाम्रो सिंगल u हो र मतलब इनिसियलै यही थियो, टाइम हाम्रो यहाँ हुर्केर बढेर स्मलबाट ठुलो भइहाल्छ, किनभने टोटल टाइमको कुरा भइरहेछ हो। अब प्लस त प्लस छ 1/2, अब ax त 0 छ, किनभने हावा हामीले लिइरहेको छैन कन्सिडरेसनमा, ऊ यहाँ हेर न है, कतिचोटि धेरै लेख्ने हो। अब t त हाम्रो क्यापिटल T भएको हो, तर त्यसले अर्थ राख्दैन, यो बिचारा 0 हुनै छ हो। अब और लेख्दियो, अब r त r छ, यहाँ के हुन्छ अब ut आयो रे। अब याद गरौ ओपल अघि भर्खर हामीले t लाई खुत्रुकै निकालेको थियो, अब त्यो यहाँ सुटुक्का हाल्दियौ हो। अब यहाँ गर्दा यस्तो हुन्छ और, अब r त r छ, यो के आएको थियो भने रुट भित्र 2h/g आएको थियो, दिस इज आवर फर्मुला, के मुला भन फर्मुला। यो u फेरि यतापट्टि हो है, यो कोफिसिएन्ट पट्टि चाहिँ हो नि फेरि हो, त्यसले फेरि यहाँ अर्डरमा चाहिँ हाल्लाउने फेरि है, यो रुटको चेपमा हाल्ला फेरि, यहाँ होइन यो रुटमा होइन बाहिरपट्टि चाहिँ हो फेरि है, फेरि बर्बाद होला, तिमीले अर्डरमा चाहिँ हाल्लाऊ। हामीले सर्ट भनेर बाल्यकालमा पढेर आएको होला, दिस इज नोन एज ऱ्यासनल कोफिसिएन्ट। ल बिर्सियो आमा, यहाँ हेर्दा ल 3 रुट, ल अब यहाँ 5 गरौँला, यहाँ अब 7 गरौँला, ल पार्ट्सहरू भन, ल थोरै रिभिजन, थोरै अब म्याथ हो जाए, कमर्सियल ब्रेक। अब यसलाई हामी के भन्छौँ न, रेडिक्यान्ड भन्छौँ र के भन्छौँ रे, रेडिक्यान्ड, RADICAND। अब यसलाई हामी के भन्छौँ, रेडिकल साइन, RADIC रेडिकल साइन भन्छौँ र यो रुटवाला साइनलाई, र यसलाई हामी भन्छौँ अर्डर भन्छौँ र यो अर्डर अफ सर्ट हो, र यसलाई भन्छौँ हामी ऱ्यासनल कोफिसिएन्ट। यसरी हामीले बाल्यकालमा गणित त पढेर आएकै छ र हल्का म्याथ पढिदिने, मैले गाना गाएकै थिएँ हेर, जिनेको त जिते है सबै, म्याथ बिना कैसी जिन्दगी हैन त, त्यही भएर म्याथ त लाइफै हो र, यस्तो कुरा बिर्सिनु भएन है। ल अलिअलि
कुरा हामीलाई याद आयो होला थोरै यहाँ बक्स बनाइदियो फर्मुला यहाँ अब खुत्रुकै निक्लियो ठीक छ है यहाँसम्म कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडामाथि अवश्य हेरिन्छ र ठीक छ है अब थोरैमा यहाँ अब सरसफाइ अभियानमा लागिहाल्छु र हामी गरौँला अब नेक्स्टमा जाउँला फाइनल भेलोसिटी ठीक छ है अब थोरै यहाँ अब मेट्ने काम गरिदिउँला ल ध्यान दिएर हेर्दै है म्याथमा चाहिँ अलि ध्यान दिने है मेरो म्याथ पनि एकदम फेभरेट हो र म्याथ जानेन भने त जिन्दगी सकिएको है त्यही भएर अलिअलि अब म्याथतिर पनि आफ्नो इन्ट्रेस्ट बढाइदियो है साइन्स पढाइ मान्छेले म्याथै जानेन भने फेरि के अर्थ आयो र जिन्दगीको है नि त कुराकानी त्यस्तो छ अब यहाँ हेर्दै भएर हामी कहाँ पुग्यो भाइ हामी पुग्यो फाइनल भेलोसिटीमा र एकदमै नै ध्यान दिनुपर्ने कुरा सुटुक्क तिमीलाई मात्रै भन्दैछु कुरा के भन्दै तल फाइनल भेलोसिटी भेक्टर हो र भेक्टर भएको कारणले म्याग्निट्युड र डाइरेक्सन दुटै चाहिन्छ मतलब हामीलाई यहाँ v को म्याग्निट्युड पनि र थीटा को भ्यालु पनि चाहिनेवाला छ र यो कदापि नबिर्सिनु ठीक छ है ल अब त्यसपछि ध्यान गरियो हामी कहाँ पुग्यौँ तल ए बी सी डी डी मा आइपुग्यो हो ल डी मा लेख्दियो अब फाइनल भेलोसिटी जसलाई हामीले यहाँ v लेखिरहेछौँ v लेखेको टुप्पी बटाएर छ भने v छ अब ध्यान दिएर यहाँ हेर्दियौ फर्स्टमा त यसको हामीलाई के चाहिन्छ मतलब म्याग्निट्युड चाहिन्छ र डाइरेक्सन चाहिन्छ अब म्याग्निट्युड भनेको बुझिहाल्छ डाइरेक्सन भनेको यहाँ एंगलले दिन्छ के गल भन्दै तल एंगलले दिन्छ बुझिहाल्छ एकदमै नि मतलब हामीलाई चाहियो थीटा पनि र v पनि चाहियो सारा ध्यान दिउ ल अब v के निकाल्ने फ्रम पाइथागोरस थ्योरम याद गरौ ओपल हामीले पढेर आएको हो र पाइथागोरस थ्योरम मतलब यो v त हाम्रो डायगोनल हो रे अब यो भएपछि के हुन्छ रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर मतलब x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर हामीले अगाडि पनि यही गरेर आएको थियो हैन त के नयाँ कुरा छ र है अब त्यही हामी गरौँला र ध्यान दिने मेरो टार्गेट के छ मतलब v भनेको के हुन्छ रुट भित्र vx को स्क्वायर प्लस vy को स्क्वायर दिस इज माई टार्गेट बट तर लेकिन किन्तु परन्तु x वाला र y वाला खोइ त निक्ल्या भनेपछि अब काम त्यसकै लागि गर्ने हो है अब ध्यान दिएर यहाँ देऊ त ल अब फर vx गरौँ न फर vx को लागि हामी के हेर्छौँ त ल अफ कोर्स x एक्सिस यही देखिरहेको छ x भनेर x एक्सिस हेर्दियौ अब कहाँदेखि कहाँसम्म हेरिन्छ वहाँ त ल o देखि a सम्म त हेर्नु पर्यो किनभने v त त्यहाँ आएर हुने हो र हैन फ्रम कहाँ हो o टु हामीले a नै हेर्ने हो अब ध्यान दिएर हेर्दियौ v निकाल्ने फर्मुला चाहियो कता कता याद गर्दै त ल बच्चा पढिरहेको v = u + at पढाएको छ कि छैन भन अफ कोर्स हो कि हैन हो हैन भन्नेको है अब यहाँ र x वाला भएपछि यहाँ x जुन्डाउने किन जुन्डाको भन्दै यो सबस्क्रिप्ट किन आयो भन्दै ड्यू टु भेक्टर नेचर भेक्टरको त कम्पोनेन्ट पनि त हुन्छ र एकदम सजिलो अब x त हामीलाई चाहिएको के भन्दा चाहिएको = ux त हाम्रो u नै थियो सिद्धो हैन र किन भन्दा त ल यो त 0 भइहाल्छ since यो ax = 0 because हामीले हावालाई कन्सिडरेसनमा ल्याएको छैन फर द सेक अफ सिम्प्लिसिटी है तर vx त u नै आयो अब और सिधै लेख्दियो र vx के आएछ भने u नै आएछ एकदमै सजिलो र याद गरौ ओपल यो कुरा हामीलाई पहिल्यै थाहा थियो र किनभने मैले भनेको थिएँ अघि यो र यो त सेम लेन्थको हुनुपर्छ र यहाँ पनि त त्यही नै निक्लिरहेछ यार कि x कम्पोनेन्ट भनेको सिधा त्यही त निक्लिन्छ यार सिम्पल त्यो धरको उत्रै बनाउनु त्यसै भने त हैन म्याथमेटिकली पनि देख्दै छ यार तिमीले अब है अब यसैगरी हामी लेख्नु भएर फर vy निकालौँला यो हाम्रो अर्को काम छ ध्यान दिएर हेर्दियौ अब यहाँ हामी के गर्छौँ v = u + at कुरा सेम हो बट तर लेकिन किन्तु परन्तु एक्सिस चेन्ज छ अब यहाँ लेखा हामी y एक्सिसमा अब त तिमीहरूलाई मजाले आइरहेछ मजाले हैन हुरुरुरु अब त्यसपछि यहाँ के हुन्छ न फ्रम o बाट a मै गएको हो यसमा केही नौलो पनि देखिएन है अब यहाँ y पनि त झुन्डाइदियो भएर बिर्सेला फेरि झुन्ड्यो है अब यहाँ और vy त हामीलाई चाहिएको थियो के यसमा छेडखानी नगरौँ अब uy भनेको बिचारा हाम्रो सुरुमा त केही पनि छँदै थिएन होरिजन्टल पोजिसन थियो नि त भनेपछि यो सिधा 0 प्लस अब ay भने हाम्रो के हुन्छ मजाले त्यहाँ हेर्दियौ न ay भनेको g हो र तर तल गएको छ भनेपछि हामी यहाँ के लिन्छौँ न -g राखिदिन्छौँ तिमीले यो भन्दा सर तपाईले कता केही छुटाउनु भयो अफ कोर्स छुटाएँ र यहाँ माइनस मैले लेख्नु पर्थ्यो मजाले किन भन्देऊ तल ध्यान देऊ यहाँसम्म त हामीले जनरल वाला लेख्यौँ तर जब म यसमा आएँ ध्यान दिएर सोच यो विचार त तल गएको छ र एन्ड दिस इज आवर भेक्टर भएको कारणले तल वाला जम्मै नेगेटिभ लिएर बस्या हो र राइट एन्ड अप पोजिटिभ लिएर बस्या हो यो त विचार तल आइरहेछ रे भनेपछि यो के आउनुपर्छ अफ कोर्स यहाँ मैले माइनस लेखिदिइ हालेँ अब यहाँ हाम्रो टी भने के हुन्छ टाइम पिरियड विचार क्यापिटल टी भइहाल्छ किन ओ बाट ए मा गएको हो है अब यहाँबाट और हाम्रो के आउँछ मतलब vy भने त्यसपछि के आयो भन्दै तल यो टक्क gt आयो मजाले भन्ला सर टी को फर्मुला यतिकै लेख्दिन के हुन्न हामीले अगाडि हिसाब गरेर टी निकालिसक्या हुन्छ
मजाले यार ठिक छ है एकदमै इजी अब यहाँ चट्ट यो हाम्रो अर्को पनि यहाँ निस्केछ हो हाम्रो टार्गेट त यो थिएन र हामीलाई v निकाल्नु थियो यहाँ छ हाम्रो टार्गेट यहाँ छ रे चट्ट टार्गेट इज दिस हो अब यसमा भ्यालु पुटिङ एन्ड सल्युटिङ गर्दियौ अब हाम्रो v भने के हुन्छ भने रुट भित्र अब vx स्क्वायर भने हाम्रो vx भने के आछ u नै आछ म्हणजे u स्क्वायर हुने भयो प्लस अब यो के हुन्छ भने यसको स्क्वायर मतलब के हुन्छ न अब g स्क्वायर t स्क्वायर हुनेछ मजाले है दिस इज आवर फाइनल फर्मुला है याद गर्नु पर्दैन यो गर्दै निकाले हुन्छ हिसाब गर्ने बेलामा है अब त्यसपछि हामीलाई त निकाल्नु पर्ने छ थीटा पनि हेर बिकज दिस इज आवर वेक्टर डाइरेक्सन खै त अब यहाँ र tan थीटा लगाइदियो tan लगाइदियो tan भने के हुन्छ मतलब परपेन्डिकुलर बाइ बेस परपेन्डिकुलर के छ भने y वाला मजाले लेख्दियो त्यसपछि के हुन्छ यहाँ अब सिधै लेखिन्छ है म यहाँ हेर्दै gt छ नि त ल डाइरेक्ट लेख्यो मैले gt लेखिदियो बाइ x वाला के छ हाम्रो u नै आको थियो u आको थियो अब थीटा भने त्यसपछि के आउँछ भन्दा tan इन्भर्स gt बाइ u यो कता कता जितो जस्तो लागेन र जितो नेपाल मुन्द्रे हो gt बाइ u भनेको जितो हो भन्दै त लाग्यो के तु भन त ल जितो मतलब के बुझ्यो भने tan थीटा भने के छ जितो छ कसो भन्नु त ल होरिजन्टल वालामा आउँछ डाइरेक्सनमा जितो बुझिन्छ है जितो भैया भन्नु पनि तिमीलाई याद होला र हेर्या होला तिमीहरुले वेब सिरिज त्यो हैन इन्डियन वाला पक्कै हेर्या छ र जितो नेपाल भन्न पढे पनि भयो र tan थीटा इज योर जितो ठीक छ है मैले 11 12 पढ्दाखेरि यो जितो भन्दै पढाए जितो नेपाल त्यो बेला तिम्रो त्यो वेब सिरिजको नाम निशान थिएन तर अहिले त तिमीले अब जितो भैया भन्दै पढे पनि हुन्छ बुझिन्छ है त्यो कोटा फ्याक्ट्रीकै यस्तै के थियो नि हैन मजाले बुझ्छ तिमीहरुले यार ठीक छ है यसरी हामीले अब फाइनल भेलोसिटी पनि निकाल्यो अब हाम्रो काम के छ मतलब v and s at any instant यो बाटोको कुनै पनि पोइन्टमा हामीलाई अब डिस्प्लेसमेन्ट र भेलोसिटी निकाल्नु परेछ एकदमै नै सिम्पल कुरा र जुन यो x र y वाला कन्सेप्ट यसले नै चलिहाल्छ अब म थोरै यहाँ मेट्न गइरहेको छु यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि गरिदिने हाम्रो प्यारो युट्युबको च्यानल इराज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु ठीक छ है अब म थोरै यहाँ मेट्न गइरहेको छु र यसपछि हामी जान्छौँ अब हाम्रो यो VNS एट एनी इन्स्ट्यान्ट वाला काममा मतलब कुनै पनि टाइममा हामी त्यो अब निकालेर हेरौँला ठीक छ अब त्यसपछि हामी तुरुन्तै सकिङमा आइहाल्छौँ हाम्रो रोमान्टिक वाला पार्ट यहाँ आउँदैछ तिम्रो निन्द्रा जान्छ भने त मैले निन्द्रा उडाउँछ अरे यो फ्याक्टले एकदम दामी फ्याक्ट छ अरे है त ल अब यसपछि हामी यहाँ जाउँ हेर है हाम्रो कहाँ पुग्यो ई नम्बर हैन त ल ABCDE यीतिर पुगेछ अब ईमा लेखाएर के लेख्नु त ल भेलोसिटी त्यहाँ नट नलेखा भेलोसिटी एन्ड डिस्प्लेसमेन्ट at n लेखायो at any instant यसमा ध्यान दिने अब ध्यान दिएर सोच यसको लागि मैले कन्सिडर गरेको छु आर्बिट्रेरी पोइन्ट p मतलब यसबाट के बुझ्यो भन त ल कि प्याराबोलिक नेचर प्रुभ गर्न पनि हामीले कन्सिडर गर्यो आर्बिट्रेरी पोइन्ट p र एनी इन्स्ट्यान्ट वालामा पनि हामीले कन्सिडर गर्यो आर्बिट्रेरी पोइन्ट p है अब ध्यान दिएर यहाँ सोच डिस्प्लेसमेन्ट भने के हुन्छ भने इनिशियल र फाइनल बीचको सर्ट टेस्ट डिस्टेन्स हो कि मतलब यसको लागि हामीले के गर्यो भने अ पोइन्ट p एट पोइन्ट फ्रम o टु p ल म धेरै लेखिन र फ्रम o टु p हामी हेर्दै मतलब p मा पुग्दा फेरिको निकाल्दियौ रे भन्ने खोजे आएर अब p मा पुग्दालाई हामीलाई लाग्छ t टाइम अब क्वेशन यसरी आउँछ र कि तिमी होरिजन्टली अब कुनै बललाई 20 मिटर पर सेकेन्डमा के खान्यौ भने अब 1 सेकेन्ड पछि को अब भेलोसिटी भन्दियौ डिस्प्लेसमेन्ट भन्दियौ सीधा क्वेशन यस्तो आएर यस्तो हो यसलाई भन्छौँ हामी एट एनी इन्स्ट्यान्ट अब ध्यान देऊ स्टार्ट भएको थियो ओ बाट र अहिलेको लागि पुगेको छ p मा मात्रै भने अब डिस्प्लेसमेन्ट भने के हुन्छ मतलब हरियो लाइन हेर्दियौ डिस्प्लेसमेन्ट भनेको स्ट्रेट लाइन हुनु पर्ने हेरेर चट्ट दिस इज आवर डिस्प्लेसमेन्ट यो यहाँ आफ्नो नोटा नबनाइ हुन्छ है फेरि यो न त फेरि धेरै झ्याउला त देखिला दिस इज आवर डिस्प्लेसमेन्ट अब यो त कता कता डायगोनल हो र त्यो पनि 90 पनि छ यहाँ त भनेपछि अब यो जुन हरियो लाइनको लेन्थ के गरी निस्किन्छ भन्दै त ल सिम्पल पाइथागोरस थ्योरम याद गर ओपल कि पाइथागोरस बाबाले यसको लागि हामीलाई सोलुसन दिने भएको थियो के थियो भन्दै त ल यो त रुट भित्र x स्क्वायर प्लस y स्क्वायर गर्दा फेरि आइराछ भेरी भेरी सिम्पल अब अघिकै काम रिपिट भएन र x निकाल भेरी इजी y निकाल फेरि पनि भेरी इजी अनि त्यसपछि पाइथागोरस लगाइदियो भएर एकदमै सजिलो गरिसक्यो ठीक छ तर डिस्प्लेसमेन्ट भने के हुन्छ वेक्टर हुन्छ अब डाइरेक्सन पनि भन्नु पर्छ अब डाइरेक्सन कसरी भन्ने भन्ला भएर अब होरिजन्टल सँग एंगल भन्न सक्छु चट्ट यो र अब यो एंगल हाम्रो अल्फा गयो थीटा गयो बीटा भन्न सक्छ ल यो एंगल सपोज बीटा हो रे भनेपछि डिस्प्लेसमेन्टको लागि डाइरेक्सन यसरी दिने हो सपोज यहाँ बीटा आयो सपोज तिमीले हिसाब गर्दा फेरि सपोज आयो रे ल त्यहाँ 30 डिग्री आएछ भने तिमीले के भन्ने हो भने डिस्प्लेसमेन्ट जुन ओपी भेक्टर छ डिस्प्लेसमेन्ट स्ट्रेट लाइन त्यो के छ भने अब होरिजन्टल भएर 30 डिग्री बिलो गएको छ भनेर भन्दिने हो र यसरी हामी अब टोटल डिस्प्लेसमेन्टलाई एक्ज्याक्ट
एक्ज्याक्टली म्याथमेटिकली सो गर्न सक्छौँ ठिक छ है अब थोरै फर्मुला लेख्दिउँ भएर जस्ट भेरी इजी छ यहाँ फर्स्टमा लेख डिस्प्लेसमेन्ट यसको लागि अब यस भनेको के हुन्छ ओपी भेक्टर जस्तो चट्ट लेन्थमा आएर है अब यसपछि हाम्रो यक्स भनेको हाम्रो के हुन्छ यक्स कम्पोनेन्ट अब म सिधै फटाफट लेख्छु है त्यसलाई धेरै धेरै नाटक नगरौँ अब के हुन्छ त यस इक्वल टु के हुन्छ भने यहाँ यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हो अब यहाँ फटाफट एक्स लगायो यहाँ एक्स लगायो यहाँ पनि एक्स लगायो ठिक बुझ्छ है अब यस एक्स भने हाम्रो के हुन्छ हामीले एक्स मानेको छ यहाँ मजाले युएक्स भने हाम्रो के छ यु नै छ र टाइम हामीलाई दिएकै हुन्छ ल यो प्लस 0 भयो लेख्दैन त्यस्तो एक्स 0 छ अब सिधै सिधै अब हाम्रो एक्स भने के आउँछ युटी आउँछ यु हामीलाई दिया हुन्छ टी पनि हामीलाई दिया हुन्छ सिम्पल अब त्यसै गरी वाई को लागि सिधै लेख्छु है त म अब के हुन्छ न यस वाई भने के हुन्छ मतलब युआईटी प्लस 1/2 एवाई अनि टी स्क्वायर अब यस वाई भनेको हामीले वाई भन्न मानेको छ यो सबै 0 भइहाल्यो किनभने युआई 0 छ है अब यो के आउँछ भन्दा त मजाले वाई त नेगेटिभ आउनुपर्छ किन तल गएको छ र बुझिहाल्छौ अब त्यसै गरी यहाँ के आउँछ 1/2 एक्सेस हाम्रो के छ माइनस जी र यहाँ हाम्रो के छ टी स्क्वायर यसबाट हाम्रो अर के आउँछ मतलब वाई इज इक्वल टु हाफ जीटी स्क्वायर अब तिनीहरूलाई सर यो फर्मुला त कता कता देखे जस्तो लाग्यो त्यहाँ याद गरौँ हाम्रो क्यापिटल एच वाला के हुन्छ क्यापिटल टी हुन्छ र वाई वाला के हुन्छ स्मल टी हुन्छ फरक त्यही हो ठुलो र सानो टी को फरक हो दिस इज आवर नेक्स्ट फर्मुला बुझिन्छ अब हाम्रो भ्यालु आएपछि के गर्ने भ्यालु पुटिङ एन्सर लुटिङ एकदम इजी मतलब अब हाम्रो जुन डिस्प्लेसमेन्ट छ ओपी अब ओपी को लेन्थ के हुन्छ भन्दा तल मजाले अब रुट भित्र एक्स स्क्वायर प्लस वाई स्क्वायर मजाले बुझ्छ अब सिधै लेख्दिउँ र बीटा निकाल्नु पर्यो भने के भन्दा ल tan इन्भर्स अरु के छ मतलब मजाले ल y कम्पोनेन्ट बाइ x कम्पोनेन्ट चट्टर एकदमै नै इजी यहाँ निक्ले हुन्छ नि त y निकाल x निकाल र सिधा अब तिमी त्यहाँ हाल्दै भएर मजाले बीटा पनि निस्किन्छ यसरी हामीले कम्प्लिट अब डिस्प्लेसमेन्टलाई यहाँ म्याथमेटिकली डेमोन्स्ट्रेट गर्न सक्छौं एन्ड दिस इज भेरी भेरी युजफुल फर न्युमेरिकल्समा यो अत्यन्तै महत्त्वपूर्ण छ र ध्यान दिएर हेर्दै है र म्याक्सिमम विद्यार्थीको गल्ती नै यही हो र कि उले एंगलको बारेमा कुरै गर्दैन र भेक्टर हो रे भेक्टर हो वेक्टर भएपछि अब यु मस्ट क्याल्कुलेट एंगल एज वेल डाइरेक्सन को लागि है एकदमै सिम्पल अब यही काम हामी ठ्याक्कै गर्छौं कसको लागि भन्छ ल भेलोसिटी को लागि भेरी भेरी इजी अब यहाँसम्म कहीँ समस्या कमेन्ट गर मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो त अवश्य हेरिन्छ ठीक छ है अब थोरै यहाँ मेटी हाले र हामी जाउँला अब के भन्दै त ल भेलोसिटीमा जाउँला यही सेम काम अब हामी भेलोसिटीमा रिपिट गर्न गइरहेका छौं फाइनल भेलोसिटी को नाम दिएर है अब यहाँ मजाले लेख्दियो र सेकेन्ड आरमा लेखौं अब हरियो हैन कालो गरे ल यसमा लेख भेलोसिटी यो हाम्रो v थियो र ठीक छ है मजाले v1 छ गरे सरी v1 माने छ हामीले त v त फेरि फाइनल हो र अहिले निकालेको हामी v1 मा चाहिँ छौं हामी हेर मतलब p पोइन्ट ओ वालामा भेलोसिटी कति छ है अब यहाँ हेर्दियौ त ल अब यसमा हाम्रो टार्गेट त्यही हो र कि v1 भने के हुन्छ रुट भित्र अब v1 कै x कम्पोनेन्ट मतलब v1 कै x कम्पोनेन्ट को होल स्क्वायर ठीक छ अब प्लस यहाँ अटेन मेरो अब के हुन्छ मतलब ल v1 कै अब y कम्पोनेन्ट को पनि होल स्क्वायर ठीक छ है अटेया छैन अलिकति मिलाएर हेर्दिने हो यो पुरै रुटै भित्र हो त मजाले अब यो अटेन ठीक छ है अब x निकाल y निकाल रुट भित्र गर्दियौ पाइथागोरस लगाइदियो भएर एकदम इजी ओ यो वाला रेक्टेंगल अथवा स्क्वायरमा हामीले पाइथागोरस लगाए जस्तो हो ठीक छ है अब यसरी गर्ने यहाँ अब v1 को हामी निकालौं x कम्पोनेन्ट अब x कम्पोनेन्ट भने के हुन्छ भन्दा त मजाले v = u + at मतलब u को x कम्पोनेन्ट मजाले ठीक छ है प्लस अब a को x कम्पोनेन्ट इन्टु टाइम मजाले बुझ्छ अब v1 को x कम्पोनेन्ट भनेको त यो u मात्रै हुने भयो किनभने ux भनेको u छ र x एक्सिस इज 0 बिकज हामीले हावालाई कन्सिडर गरेन र यो कुरा त मैले अघि पनि भनेको थिएँ र कि यो लेन्थ त घट्नै हुँदैन यहाँ देखिहाल्छ है अब जाउँ हामी v1 वालाको y कम्पोनेन्ट र अब v1 जुन छ y अब त्यो भने के हुन्छ मतलब कि uy + ay अनि टाइम हो अब v1 को y कम्पोनेन्ट भनेको अब uy भने के छ भने यो बिचारा छँदै छैन 0 छ अब नेगेटिभ पनि राख्नु पर्ला किनभने तल गएको छ यो बिचारा त है अब यहाँ के आउँछ -g पनि आउँछ र टाइम त छ अब यसबाट हाम्रो के आउँछ भन्दा त अब v1 जुन y छ यो के आउँछ न gt आइराछ के आइराछ gt आइराछ अहिले जस्तै हो र यो अहिले क्यापिटल टी थियो कसको लागि यो vy को लागि अहिले v1 को चाहिँ y को लागि यहाँ स्मल t छ भेरी भेरी इजी यो पनि हाम्रो एकदम सिम्पल भयो ठीक छ है अब यसपछि तिमी यो लेख न सकिहाल्छ र कि यो भ्यालु निक्लिन्छ हाम्रो त्यहाँ हाल्नु स्क्वायर गर्नु यो भ्यालु निक्लिन्छ त्यहाँ हाल्नु स्क्वायर गर्नु जोड दिनु अनि रुट निकाल्ने मजाले ठीक छ भेरी भेरी इजी अब आउन चाहिन्छ डाइरेक्सन पनि बिकज दिस इज भेलोसिटी इट नीड्स बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन फर कम्प्लिट डेफिनेसन ठीक छ है अब अल्फा हाम्रो डाइरेक्सन हो ठीक छ अब अल्फा भने के हुन्छ न tan इन्भर्स अब हामी सिधै लेख्न सक्छौं गरे gt/u गरे हुन्छ कि यहाँ पनि सिधै ल gt/u अथवा यो गरे पनि हुन्छ v1 को y अनि बाइ v1 को x यसरी पनि गर्न सक्छौं यहाँ पनि आयो सानो जितु अघि आथ्यो ठुलो जितु मतलब
टी ठुलो भन्न खोज्यो टी सानो भन्न खोज्यो बिचारा जी र यू त यस्तै हो अब यसरी हामी के गर्न सक्छौँ त ल भेलोसिटी एट एनी इन्स्ट्यान्ट पनि निकाल्न सक्छौँ र यहाँसम्म कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न पैसा लाग्दैन हामीलाई थाहा छ है ल यहाँसम्म एकदम क्लियर छ अब यसपछि आज जान्छौँ हामी आजको सकिङवाला पार्टमा दामीवाला पार्ट हेर कम्पेरिजन गर्ने हो ठिक छ है अब थोरै अब के गर्छौँ त यहाँ सरसफाइ अभियानमा लाग्छु र थोरै यहाँ हामी अब फोकस गरिदिने र यो तिमीलाई अब एकदमै नै महत्त्वपूर्ण टिप हुन गइरहेछ र इट इज भेरी भेरी महत्त्वपूर्ण एन्ड इम्पोर्टेन्ट होइन त इम्पोर्टेन्ट टिप्स हुँदैछ ध्यान दिएर हेर्दै र योबाट एकदमै नै क्वेसन आएको छ र क्वेसन ब्याङ्क खोलेर हेर नपत्याएर क्वेसन ब्याङ्क खोलेर यस्ता कुरा स्याउती भेटिन्छन् जुन हामी अब पढ्न गइरहेछौँ ठ्याक्कै सकिङवालामा अब ध्यान दिएर यहाँ सुन है ध्यान दिएर सुन ल सपोज तिमी गयो यच माथि तिमी बस्यौ ओमा र तिमीले बललाई भ्वाक्क किक हानेछ भएर भ्वाक्क किक हाने भएर ठिक छ है र किक कतिमा हाने भन्दै त ल ध्यान दिएर सुन अब सपोज यहाँनिर तिमीले अब यु इक्वल टु 20 मिटर पर सेकेन्ड ल यस्तो ऱ्यापिड तिमीले अब यहाँ किक हान्दिएछ हो ध्यान दिएर सुन ल बुझिन्छ र हाइट कति माथि तिमी चढाएको थियौ भने यच माथिबाट तिमी किक हान्दैछ अब यो बल के हुन्छ भने टी टाइम पछि अब भुइँमा छुन्छ ठिक छ भुइँमा छुन्छ यहाँसम्म कहीँ केही समस्या छैन ठिक छ है समस्या छैन अब ध्यान दिएर सोच एकदमै नै अब हाम्रो अघि भर्खर टीको फर्मुला के आएको थियो त ल रुटभित्र 2h/g आएको थियो 2h/g आएको थियो ओहो बर्बाद छ र यहाँनिर अब ध्यान दिएर सुन है अब एकदम साइलेन्स मेन्टेन गर पानी सानी पिउ एकदम ध्यान दिएर नत्र बेहोस हुन्छ फेरि अब सोच्नुपर्ने कुरा आयो एकछिन दायाँको डिस्ट्र्याक्सनलाई एकछिन स्टप गरिदियो ध्यान दिएर सोच त ल यसबाट के बुझिन्छ अब यहाँ त यु नै छैन र ध्यान दिउ त ल अब याद गरौ वो पल यदि तिमी अब्लिकको कुरा गर्छौ भने हाम्रो टीको फर्मुला के आएको थियो मतलब 2u sin θ/g यसबाट के बुझिन्छ त ल कि इनिशियल जुन हाम्रो भेलोसिटी छ त्यसमा त त्यसको अथवा यो y वाला कम्पोनेन्टमा टाइम त डिपेन्ड गरिरहेछ र म त्यो बेला तिमीलाई इक्जाम्पल दिएको थिएँ र कि मैले के काने भने 2 सेकेन्ड पछि भुइँमा आउला रोनाल्डोले के काने भने सपोज 5 सेकेन्ड 10 सेकेन्ड पछि भुइँमा आउला उले परसम्म हान्न सक्छ भन्न मैले भनेको थियो र ध्यान दियो अब तर यहाँ त यु नै छैन रे खोइ यु यसमा यसको मतलब के बुझ्यो अब कि तिमी U20 मा हाल भुइँमा त यही टाइममा आउँछ र एचमा मात्रै डिपेन्ड गरिरहेछ सपोज तिम्रो साथीले थ्रो गरेर U = 30 मिटर पर सेकेन्डमा फेरि पनि यही टाइममा भुइँमा आउँछ र टाइम फरक पर्दैन तिमी होरिजन्टली स्ट्रेट मिलाएर जतिसुकैले लात हान 20 मा हान 30 मा हान फरक पर्दैन र यहाँसम्म सकिङ लागेन सर भन्ला भएर केही छैन र मेन कुरा आएकै छैन सकिङ अब लाग्छ नि त यति बेला लाग्छ सकिङ ध्यान दिएर सुन अब यदि U = 0 छ भने नि फेरि मतलब सोच त ल U = 0 मतलब के हो तिमीले जस्ट बललाई ड्रप गर्यो र ड्रप मात्रै गर्यो ध्यान दिएर अर्को चित्र हेर यहाँ अब सपोज यही छ हाइट सेम छ र हाइट अब चट एकैछिन है त ल गो मिलाउन ट्राई गरौँ ल सपोज हाइट यही छ ओहो मिलेन ल यतिमा त छ नि हैन ल चट्दै यार मिल्छ न अहिले मिल्दैन हैन चित्रमा के छ र अलिअलि बुझे भइहाल्छ ल सपोज यो बी ठ्याक्कै यहाँ बी नै छ ल सपोज है अब त्यो ओ सपोज यहाँ ओ छ र मजाले मसँग बलै छ यहाँ छ तिमी र तिमी के गर्छौ भने अब बललाई होरिजन्टली लात हान्छ 20 अथवा 30 कुनै तिम्रो मन परेको भेलोसिटीमा होरिजन्टली तल फेरि ध्यान देऊ है बाङ्गो टिङ्गो गर्दा फेरि फरक आइहाल्छ नि फेरि होरिजन्टली स्ट्रेट लात हान्नु पर्यो एक्ज्याक्टली यसरी अब म यहाँ छु र सपोज मेरो खुट्टा ठिक छैनन् म सपोज छु व्हील चेयरमा यहाँ के छ भने यहाँ छ इराज पराजुली र व्हील चेयरमा आएर अब मेरो के छ मतलब होरिजन्टली लात हान्ने क्षमता छैन अब म के गर्छु भने ड्रप गरिदिन्छु सिम्पल सहिलो छ एकदम व्हील चेयरमा हो फेरि मै तल आउँला यसै गरी भनेपछि बललाई मात्रै फाल्न म अब जस्ट ड्रप गरिरहेको छु र फाली पनि रहेको छैन ड्रप मात्रै जस्ट ड्रप मतलब यसरी ड्रप मात्रै अब ड्रप भइरहेछ भने के हुन्छ भने इनिशियली U त 0 हुन्छ र केही पनि छैन न x कम्पोनेन्ट न y कम्पोनेन्ट अब ड्रप गरेपछि यसरी तल आउने हैन र यसरी हो एकछिन पछि यसरी हो ठ्याक्कै तल र एकछिन पछि यसरी हो र एकछिन पछि यसरी चट्ट भुइँमा छुन्छ र मतलब अब ओबाट मैले ड्रप गरेँ यो के अरे ड्रप गरेर कहाँ आयो अब बीमा आएर ड्याममा छयो र तर तिमीले के गर्यो तिमीले होरिजन्टली लात हान्यौ र त्यो अब ओबाट गएको थियो एमा अब यो दुईटा केसमा मेरो रेन्जै छैन र भुइँमै सिधा आएछ रेन्ज इज 0 तर तिम्रो रेन्ज त R आयो किन आयो ड्यू टु U
ड्यू टु युले गरेर रेन्ज आएको यहाँ बिचारा युै छैन भने रेन्ज कहाँबाट आउँछ हो तर हाइट त हाम्रो सेम थियो अब यसमा तिमी यदि बाल्यकालको फर्मुला हाल्छौ भने अब त 8 9 10 ले काम गर्छ र मजाले अब यहाँ के हुन्छ त ल u इक्वल टु ध्यान त ल s इक्वल टु गर्छु नि त म हेर जस्तै यस चाहिँ गरौँ है ल यसलाई इजी हुन्छ र यत्तरी ल अब यसमा के हुन्छ s इक्वल टु ut प्लस हाफ at स्क्वायर ह मजाले र यो त हाम्रो यता g पनि त छ ध्यान दिएर सुन्देऊ ठीक छ अब दुईटै तल गएको छ तल गएलाई म यदि नेगेटिभ मान्छु भने यो के हुन्छ -h अब यो बिचारा सबै 0 किनभने हेर त u नै छैन भन्दैछु अब यो के आउँछ माइनस हाफ g टोटल टाइम म t मान्छु हेर अब यहाँबाट के आउँछ त h इक्वल टु हाफ gt स्क्वायर यो फर्मुला त अघि भर्खर पनि आथ्यो आथेन र अघि पनि यही आथ्यो र यहाँ पनि यही आथ्यो र त्यसपछि अब यदि तिमी अब यहाँ टाइम निकाल्छौ भने के आउँछ रुट भित्र 2h/g आउँछ ठ्याक्कै नै एक्ज्याक्टली र यहाँ पनि एक्ज्याक्टली नै त्यही आथ्यो र मतलब यसबाट अब के बुझ्यो कि यो दुटै बल अब भुइँमा सेम टाइममा छुन्छ यो सक्यो भन्दा अब ध्यान दियो त ल उले होरिजन्टली यत्रो ला थान्दा भुइँमा त्यही टाइममा आउँछ र मैले जस्ट बिचारा व्हीलचेयरमा छु म छोड्दै मात्रै राखेको छु इनिशियल 0 बाट र पनि अब त्यही टाइममा भुइँमा आउँदैछ त्यही टाइममा हिट गर्छ यसले अब यो सकिङ भइरहेछ र अब यसबाट एकदमै नै डेन्जर पोइन्ट बुझ्ने र कि यदि ध्यान दिएर सुन है ध्यान दिएर सुन यदि दुईटा भेक्टर्स म्युचुअली परपेन्डिकुलर छ भने एउटाले अर्कोलाई एक्ज्याक्टली नै असर गर्दैन छिटा पनि गर्दैन र असरको ध्यान दिएर सुन्देऊ यो भेक्टर टोटल्ली होरिजन्टल भेक्टर हो र म जे हेर्दैछु यहाँ जे हेर्दैछु यो हाइट त टोटल्ली के हुन्छ भर्टिकल भेक्टर हुन्छ मजाले हेर्दियौ अब यो कारणले गर्दा तिमीले के बुझ्यौ भने जुन टाइम छ यसमा यो जुन होरिजन्टल वालाले केही पनि असर पारेन होरिजन्टलले असर गर्ने भनेको यहाँ रेन्जलाई मात्रै हो र ध्यान दिऊ अब रेन्जलाई मात्रै हो अब यसमा भन्नु सर मैले त यत्रो मेहनत गरेका थिएँ तिम्रो मेहनत यहाँ रेन्जमा देखिन्छ के हाइटमा होइन र तिम्रो मेहनत त होरिजन्टल थियो र रिजल्ट पनि होरिजन्टल देखिन्छ यसले भर्टिकलमा केही पनि असर पार्दैन यहाँ पनि सेम भएको र मेरो त मेहनतै छैन यसमा ग्राभिटीको मात्रै मेहनत छ मैले जस्ट छोडिदिए मात्रै छ त्यही भएर त मेरो रेन्ज पनि 0 छ र यहाँ ड्यू टु एब्सेन्स अफ यु तर जुन टाइम थियो त्यो त अब रेन्जको लागि लायो टाइम र हाइटको लागि लायो टाइम एउटै हो टाइम त स्केलर हो र अब म हाइटपट्टिबाट टाइम हेर्छु भने त्यही टाइम हो अब सपोज यहाँ 2 सेकेन्डमा तल आयो भने के बुझिन्छ वहाँ तल तिम्रो 2 सेकेन्डमा तल पनि आयो र 2 सेकेन्डमा तिमी अगाडि पनि त गएको छौ तर मेरो यहाँ अब तल मात्रै आछ र हामीले क्वेसनमा कुरा यो गरेको थियौँ र कि ग्राउन्डमा हिट गर्न कति टाइम लाग्ला टाइम सेम हो र कि यहाँ चाहे ए मा पुगोस् चाहे बी मा पुगोस् ध्यान दियो त ल ग्राउन्डमा त छोए थियो भनेपछि यसबाट के बुझिन्छ भने अब कि इदर यु ड्रप अ बडी विथ 0 वेलोसिटी इनिशियली और यु प्रोजेक्ट द बडी होरिजन्टली विथ एनी मच स्पिड दैट यु वान्ट हो नर्मली रिलेटिभिस्टिक तिर चाहिँ नजाऊ प्र्याक्टिकली कुनै पनि स्पिडमा तिमी होरिजन्टली फालिदिन्छौ भने भुइँमा छुने टाइम भनेको सेम हो र त्यो केमा डिपेन्ड गर्दैन भन त ल इनिशियल स्पिडमा अथवा भेलोसिटीको कुरा र त्यसमा डिपेन्डै गर्दैन यो क्वेसन साह्रै नै महत्त्वपूर्ण छ र हिसाब किताब गरेर पनि देखाउन सक्छौ र एकदमै नै फ्रिक्वेन्टली रिपिटेड भेरी सर्ट क्वेसन हो नपत्याएर क्वेसन ब्याङ्क खोलेर अघि भने हो र यसलाई मैले भने हो सकिङ कम्पेरिजन ठिक छ है मलाई चाहिँ आफ्नो 11 मा सकिङ लागेको सुरुमा लौन भने जस्तो लाग्थ्यो म भाइ यसमा चाहिँ ढिलो आउँछ कि भन्न थान्थेँ र हो नर्मली सुस्तरी छ भने अब छोड्दा मात्रै भएपछि सायद यो पनि ढिलो हो कि भन्न थालिन्थ्यो कन्फ्युजन हुन्थ्यो र तर लगभग मलाई लागै थिएन कि सँगै चाहिँ आइपुग्दो छ र यो जति बढायो पनि केही फरक नहुने क्लासिकल वेमा ठिक छ है कुराकानी यस्तो छ ठिक छ अब आजको लेक्चरलाई हामी यति मात्रै गरौँ काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मजाले कमेन्ट फ्रीमा छ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै हो र युट्युबमा हाम्रो च्यानल प्यारो च्यानल एकदमै नै रियाज पराजुले क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउनेछु फ्युचरमा पनि कन्टेन्टको म बाढी लिएर आउँछु ठिक छ है तर लेकिन किन्तु परन्तु एनर्जी धेरै चाहिन्छ र काम एकदम गाह्रो छ अहिले पनि म यहाँ बेला बेलामा यसरी आफ्नो लाइब्रेरी वाला र्याकमा सपोर्ट दिँदैछु र अडि नै गाह्रो भइरहेछ हो एकदम गाह्रो भइरहेछ र आँखै क्लोज हुन लागिसक्यो यहाँ धेरै नै थाकेर र पनि म यहाँ मेहनत गर्न छाडेको छैन र बिजुली चम्के जस्तै टाइगरले फाइट गरे जस्तै फाइट गर्ने हो र जाबो अल्छीसँग त म अब रेगुलर महाभारत खेलेर आउने हो त्यही भएर यदि तिमीले सपोर्ट गर्छौ भने मेरो एनर्जी अझै बढ्थ्यो भन्ने कुरा हो ठिक छ है अब बाई बाई गरौँ बाई बाई टाटा सी यू एन्ड स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ टेक केयर अफ योरसेल्फ टाटा